राम्रो छ सानो थोरै जग्गा भएकोलाई चाहिँ राम्रो छ हजुर के कुरा मन पर्यो हजुरलाई यो प्यानल मलाई त अब जग्गा चाहिँ वेस्टले जान्न हजुर अनि जग्गा चाहिँ सेफ भयो हजुर थोरै जग्गामा पनि आफूले चाहिँ राम्रो बनाउन सकियो आफ्नो ढङ्गले यसलाई ल्याउन सकिदो रहेछ हजुर हजुर अनि छिटो पनि भयो नि काम हैन छिटो भयो यदि कंक्रीटको भएको भए त यो त धेरै टाइम लाग्थ्यो नि हैन धेरै टाइम लाग्थ्यो अब सायद जम्मै चीज जुटाउनु पर्यो एक थोक एक थोक भन्छन् हजुर त्यो भन्दा यो सजिलो भयो हजुर राम्रो पनि भयो अब सुटेबल पनि छ यो बिजनेस गर्ने मान्छेहरूलाई पसल राख्ने मान्छेहरूलाई त तपाईँको यदि आरसिसी बनाउनु पर्यो भने त धेरै पो यो बन्द हुन्थ्यो त होइन भने छिट्टै खोल्न पनि पायो होला पसल पनि पसल पनि छिटो खोल्न पाइयो राम्रो छ हजुर धेरैजनाले मलाई सोध्नुहुन्छ नि सटर राखेर सटर निकाल्न मिल्छ कि मिल्दैन भन्नुहुन्छ कि यसरी मजासँगले सटरहरू राख्न मिल्दो रहेछ होइन आइ सर यो घर कति दिनमा सकेको फिनिसिङ पनि छिटो हुन्छ हाम्रो 22 दिनमा चाहिँ सकिएको यो बाटोमा परेको उहाँले फोर्नु चाहिँ उहाँले आफै फोर्नुभयो बाटोमा परेको जग्गा फाल्नु काम गर्नुभयो तल सपोर्ट दिइसकेपछि उहाँले फोटो फोर्नुभयो अनि हाम्रो काम सुरु भएको लगातार ल 20 दिनमा चाहिँ काम सकियो 20 दिनमा काम सकियो हाम्रो काम चाहिँ एसियास नम्बर 1 प्यानल यस वाई प्यानल से यस यो घर पहिले यस्तो थियो र अहिले यस्तो छ यसै प्यानलबाट तपाईँले आफ्नो घरलाई तपाईँ जस्तो चाहनुहुन्छ त्यस्तो बनाइदिन्छ र यो घरलाई बनाउने काम चाहिँ हाम्रो भुचलको डिलर वेलनेस कन्स्ट्रक्सनबाट बनेको हो आयुष पौडेल सर मेरो साथमा हुनुहुन्छ वेलनेस कन्स्ट्रक्सनबाट आयुष सर यो घरको बारेमा बताउनुहोस् न हजुर नमस्ते यो घरको पहिला चाहिँ सुरुमा हाम्रो यो बाटोमा परेको घर थियो हजुर बाटोमा परेको घरलाई चाहिँ यसलाई काटेर सानो बनाउनु पर्ने थियो यसमा लोड बेरिङ स्ट्रक्चर यसमा पिल्लरहरू बिमहरू केही थिएन हजुर हामीले तलबाट फलामको पिल्लरले त्यो सपोर्ट दिएर दुई तला यसरी अड्डाएर अनि त्यही माथि अब त्यही माथि फेरि माथि हामीले इँटाको गाह्रो लगाउँदा लोड अलिक बढी पर्छ भन्ने भएर हामीले प्यानलको सजेसन गरेर प्यानल लगाएको छ आयुष्वर आफै इन्जिनियर पनि हुनुहुन्छ होइन त्यो हुनाले पनि तपाईँ राम्रोसँग बुझ्नुहुन्छ कुन घरमा के ठेक छ के अड्डिन सक्छ कि सक्दैन भन्ने कुरा तपाईँले त्यो विचार पुर्याएर त्यसपछि तल फर्यामले अड्ड्याएर त्यसपछि माथि चाहिँ दिने काम भयो भने यो दुई तलाको चाहिँ प्यानलको भन्दाखेरि फरक परेन है यसमा 50 mmको आरबी प्यानल युज भएको छ अनि यो सब प्यानलको झ्याल युज भएको छ ढोका पनि यो सब प्यानलको युज भएको छ हजुर अनि तल चाहिँ यसरी सटरहरू पनि मजासँगले राख्न मिल्छ धेरैजनाले मलाई सोध्नुहुन्छ नि सटर राखेर सटर निकाल्न मिल्छ कि मिल्दैन भन्नुहुन्छ कि यसरी मजासँगले सटरहरू राख्न मिल्दो रहेछ होइन आइ सर यो घर कति दिनमा सकेको फिनिसिङ पनि छिटो हुन्छ भनिन्छ नि त हाम्रो 22 दिनमा चाहिँ सकिएको 22 दिनमा यो बाटोमा परेको उहाँले फोर्नु चाहिँ उहाँले आफै फोर्नुभयो बाटोमा परेको जग्गा फाल्नु काम गर्नुभयो तल सपोर्ट दिइसकेपछि उहाँले फोटो फोर्नुभयो अनि हाम्रो काम सुरु भएको लगातार ल 20 दिनमा चाहिँ काम सकियो 20 दिनमा काम सकियो हाम्रो काम चाहिँ ए भनेपछि यो कति लाखमा सम्पन्न भएको यो हाम्रो यो फलाम यो यहाँ लागेको मेटल अनि यसो प्यानल ढोकाहरू गर्दाखेरि हाम्रो 13 लाखमा सम्पन्न भएको झ्याल ढोका यो दुई तलाको फलामहरू फलाम प्यानल सबै गर्दाखेरि जम्मा 13 लाखमा सक्यो हजुर सस्तो बन्यो नि है हजुर सस्तो बन्यो हजुर यो कुन टाइममा बनेको कहिले बने यो बनेको लगभग 6-7 महिना भयो होला भनेपछि हालसालै हो हालसालै हजुर त्यस्तो अगाडि पनि होइन होइन है हजुर ओहो लु मलाई त गजब लाग्यो त यता पहिलाको पनि देख्न पाइयो होइन देखाउन पाइयो अहिलेको पनि देखाउन पाइयो एकचोटि साउजी यहीँ हुनुहुन्छ नि होइन उहाँलाई नि भेटौँ न यसरी चाहिँ फलामको योहरू चाहिँ आइबिमहरू चाहिँ यसरी राख्नु भएको छ यो पनि त्यसै त्यही भित्र पर्यो त्यही भित्र त्यही प्राइसभित्र पर्यो यो हजुर त्यो फलामको स्ट्रक्चरहरू सबै पर्यो सबै पर्यो त्यसमा ल हेर्नुहोस् है यसरी सपोर्ट दिएर दिवरि चाहिँ यसरी उहाँले पसल पनि थापिसक्नु भएको रहेछ कि अलरेडी होइन मेन रोडमा हाइवेमै पर्छ तपाईँको जग्गा है जग्गा चाहिँ घर यहाँसम्म थियो यहाँको घर भत्काउने काम उहाँहरूले गर्नु त्यसपछि तपाईँहरूले 20 दिनभित्र चाहिँ यो घर तयार पारेर यता अड्याएर वरि दिनुभयो साँच्चीकै आयुष्वर यो वेलनेस कन्स्ट्रक्सनले आयुष्वर एकदमै युवा जोस जागर होइन नयाँ खालको प्रविधि अनि आफैमा इन्जिनियर हुनुहुन्छ यति भइसकेपछि के चाहिँदो रहेछ राइस है यो ठ्याक्कै कुन ठाउँ हो सर मङ्गलापुर चोक भन्छ मङ्गलापुर चोक हाइवेनिर है हाइवेनिर भएको हुनाले यो घर चाहिँ बाटोमा परेको हुनाले यति मैले देखाएँ फेरि पनि देखाउँछु ल यहाँदेखि अब यहाँसम्म घर थियो अरे कि यहाँसम्म सटर नै थियो होला पहिला
होला मेरो विचारमा. त्यसलाई चाहिँ हटाइसकेपछि अब के गर्ने भन्दाखेरि लोड बेरिङ गर्थ्यो. के गर्ने भन्दाखेरि चाहिँ उहाँहरूले यो चाहिँ प्यानललाई चाहिँ यसरी चाहिँ राख्नु भएको छ. यहाँ साउजी पनि हुनुहुन्छ, हुनु त उहाँ पसलमा बिजी हुनुहुन्छ जस्तो छ. ल यसरी चाहिँ काम भएको रहेछ. भित्र पनि यसो सर देखाउँदाखेरि चाहिँ यसरी ल हेर्नुहोस् माथि फलामको बिमहरू राखेर चाहिँ बनाउनु भएको छ. हजुरसँग थोरै कुराकानी गर्न सक्छु माथि म्याम. ल म माथि नै है. ल यसरी चाहिँ पसल पनि राख्नु भएको रहेछ. हजुरको शुभ नाम चाहिँ हरिप्रसाद रेग्मी. हजुर कस्तो लाग्यो त यो सब प्यानलबाट चाहिँ यो घर बनाउनु भएको छ तपाईँले होइन? अगाडिपट्टि बाटो बाटो हट्नुपर्ने भएको बेला चाहिँ यो प्यानल रोज्नु भएको रहेछ भन्ने मैले बुझेँ उहाँबाट आइसरबाट. कस्तो लाग्यो हजुरलाई? राम्रो छ, सानो थोरै जग्गा भएकोलाई चाहिँ राम्रो छ. हजुर के कुरा मन पर्यो हजुरलाई यो सब प्यानल? मलाई त अब जग्गा चाहिँ वेस्टले जान्न अनि जग्गा चाहिँ सेफ भयो. थोरै जग्गामा पनि आफूले चाहिँ राम्रो बनाउन सकियो राम्रो पनि भयो. सुटेबल पनि छ यो बिजनेस गर्ने मान्छेहरूलाई, पसल राख्ने मान्छेहरूलाई त तपाईँको यदि आरसिसी बनाउनु पर्यो भने त धेरै पो यो बन्द हुन्थ्यो त होइन? भने छिटै खोल्न पनि पायो होला पसल पनि. पसल पनि छिटो खोल्न पाइयो, राम्रो छ. धेरै धन्यवाद. ए बिजी हुनुहुन्छ जस्तो छ है. ल हेर्नुहोस् यसरी चाहिँ यो मेटल स्ट्रक्चर चाहिँ यसरी राखेर चाहिँ बनाइराख्नु भएको छ यताभित्रसम्म है. ल ल हेर्नुहोस् यो भर्याङ पनि त्यसैमा पर. भर्याङ पुरानो थियो, भर्याङ पुरानै थियो. यो घर आफैमा हुन्छ नि तपाईँको पहिला घर, अब यहाँसम्म भइसकेपछि अलिकति ठुलै थियो होला होइन? यो चोकमा हाइवेनिर तर यो घर नै यता भत्काउनु पर्ने भइसकेपछि त यो आरसिसी कत्रो बन्थ्यो होला? आयुष सर आफै इन्जिनियर हुनुहुन्छ, उहाँ आफै बताउँदै हुनुहुन्छ कि यो आरसिसी बनायो भए त तपाईँको कति खान्थ्यो त, स्पेस त धेरै खान्थ्यो नि त होइन? त्यो प्यानलको भएको हुनाले स्पेस पनि कम खायो. ल हेर्नुहोस् यसरी बनाउन सकिन्छ है. मैले तपाईँलाई आजको भिडियोमा एकदम अलिकति नयाँ खालको भिडियो देखाएँ. यसरी चाहिँ म सधैँ भन्ने गर्छु नि, प्यानललाई जसरी तपाईँ ढाल्न चाहनुहुन्छ तपाईँको डिजाइनमा ढाल्न सक्नुहुन्छ भन्ने भन्नुको मतलब यही नै हो कि. तपाईँ कसरी बनाउन चाहनुहुन्छ भन्ने कुराले फरक पार्छ. यसरी चाहिँ यो घर चाहिँ बनेको छ, जुन चाहिँ यो भत्काइसकेर पनि यसरी आधी भत्काएर उतापट्टि चाहिँ प्यानलको यो चाहिँ मेटलहरू राखेर मात्र 13 लाखमा उहाँहरूले सम्पन्न पारिदिनु भयो. सम्पन्न नै भयो होइन त सर? आई सर हजुरले आफ्नो कन्ट्याक्ट नम्बर चाहिँ दिन सक्नुहुन्छ यही भिडियो मार्फत. 98570188019 रूपन्दे कपिल वस्तु अराङ्गाची गुरुमीको लागि सम्पर्क गर्न सक्नुहुन्छ. एकदम आई सरलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ है त तपाईँहरूले. फेरि एकचोटि फोन नम्बर सर मेरो 98570188019 यसमा फोन गर्न सक्यो. हस् धेरै धन्यवाद आई सर. हस् धन्यवाद. My panel says